आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। एउटा विषयमा निपुण भए पुग्छ। सबै विषय जान्न सकिन्न र जानेर साध्य पनि लाग्दैन। यो जगतमा कति धेरै विषयहरू छन्, केमा काम गर्ने। सबै काम एउटैले गर्न खोजेर कहाँ हुन्छ र? सबैले एउटा एउटा काम समाउने हो। समाज चाहिँ पूर्ण हुन्छ, व्यक्ति कहिल्यै पूर्ण हुँदैन। जति घेरा विराट हुँदै गयो त्यति पूर्णतातिर जान्छ, जति सानो हुँदै गयो त्यति अपूर्ण हुँदै जान्छ। व्यक्ति आफैमा अपूर्ण छ, व्यक्ति पूरा हुनै सक्दैन। तर समाज बन्दै गयो भने समाज पूरा हुन्छ, पूर्ण हुन्छ। किनभने समाज व्यक्ति मिलेर बनेको हुन्छ। सबै व्यक्तिहरूको प्रतिभाको फाइदा सबैले लिन पाउँछ। एउटा व्यापारी पनि चाहिन्छ, कानुन व्यवसायी पनि चाहिन्छ, डाक्टर पनि चाहिन्छ, इन्जिनियर पनि चाहिन्छ, मजदुर पनि चाहिन्छ, मालिक पनि चाहिन्छ। यो जगतमा सबै चाहिन्छ र समाज पूरा हुन्छ। तर एउटा व्यक्ति सबै हुन सक्दैन। यी धेरै विधाहरूमध्ये एउटा विधामा एउटा व्यक्तिले काम गरेको हुन्छ, तर त्यो व्यक्तिलाई उपभोगको लागि सबै विधा चाहिन्छ। आवश्यकता सबै विधाको छ, तर उसले एउटा मात्रै गर्न सक्छ। सबै मै गर्छु भन्यो भने असम्भव हुन्छ। डाक्टर पनि मै बन्छु, इन्जिनियर पनि मै बन्छु, वकिल पनि मै बन्छु, मजदुर पनि मै बन्छु, मालिक पनि मै बन्छु, ज्यामी पनि मै बन्छु, डकर्मी पनि मै बन्छु, शिखरमी पनि मै बन्छु। सम्भवै हुँदैन। एउटैले सबै कुरा गर्न सक्दैन। त्यसकारण व्यक्ति अपूर्ण छ। पूर्णता भनेको सबै जे आवश्यकता छ, आफ्नो आवश्यकता पूरा हुनु पर्यो। हाम्रो आवश्यकता समाजबाट मात्रै पूरा हुन्छ। म एक्लै भएर पूरा हुँदैन। त्यसकारण बुझ्नुपर्ने कुरा के छ भने यो समाज छ, त्यसकारण म छु। समाजलाई सम्मान गर्नुपर्छ। कारण के भने समाज भनेको मेरै फैलावट हो। यो समाज नभए म हुँदैनथे, म बाँच्दैनथे। मेरो मात्रै प्रतिभाले, मेरो मात्रै क्षमताले म एक्लै बाँच्न सक्दैन थिएँ। मेरा आवश्यकताहरू पुरा हुँदैन थिए। मलाई त के गर्नु र? न कपडा बनाउन आउँछ, न बनेको कपडालाई सिलाएर लाउन पनि आउँछ। सबैले सबै कुरा जानेको हुन्छ र? यहाँ त सिलाउने पनि छ, बनाउने पनि छ, लगाउने पनि छ, अनि नै पूर्णता पाएको छ। एक्लैले केही हुँदैन, सबै छन्। त्यसकारण म छु। यी सबै मेरो शरीरको अङ्ग जस्तै हुन्। जसरी मेरो शरीरका सबै अङ्गहरू छन् अनि म बाँच्या छु। मेरो मुटु पनि छ, कलेजो पनि छ, फोक्सो पनि छ, पेट छ, अनि म बाँच्या छु। त्यसै गरी यो समाजका पनि भिन्न भिन्न अङ्गहरू छन्, विभिन्न व्यक्तिहरू छन्, विभिन्न प्रतिभाहरू छन्, अनि म बाँच्या छु। होइन भने म एक्लै बाँच्न सक्दैन थिएँ। त्यसकारण समाजप्रति सम्मान, श्रद्धा, सबैप्रति भक्तिको कारण नै यही हो। सबै मानिसलाई माया गर्नु। अरूलाई माया गर्नु भनेको आफैलाई माया गर्नु रहेछ। म र ऊमा फरक छैन, किनभने ऊ नभए म बाँच्न सक्दिनँ। अनि के गर्नु? यो समाज त मेरो मुटु कलेजो जस्तो रहेछ। जसरी मुटु नभए म बाँच्न सक्दिनँ, त्यसै गरी समाजका व्यक्ति नभए म बाँच्न सक्दिनँ। यो विविध विधा नभए बाँच्न सक्दिनँ। यो संयुक्त स्वरूप हो समाज। त्यसो भए मैले चाहिँ के गर्नु त? मैले यो समाजका विभिन्न विधाहरूमध्ये एउटा विधा समाउने,
मेरो पनि समाजलाई योगदान होस्। अरूको योगदान मैले लिइराखेको छु नि, अरूको कर्मको फाइदा मैले लिइराखेको छु भने मेरो कर्मको फाइदा पनि अरूले लिउन्। अरूले मेरो कर्मको फाइदा लिनै पर्छ। म चाहिँ सबैबाट लिने अनि मैले केही नदिने हुन्छ र? मैले पनि त दिनु पर्यो। यी विधाहरूमध्ये एउटा विधा समाउने र त्यो विधा अरूलाई बाँड्ने, दिने, त्यसबाट आएको फाइदा सबैलाई बाँड्ने, सबैले लिन पाउन्। जसरी मैले सबैसँग लिएको छु त्यसको लागि एउटा विषय समाउने र त्यो विषयमा निरन्तर निरन्तर काम गर्ने, त्यसमा विशेषज्ञ बन्ने। सन्तहरू, मध्ययुगीन सन्तहरू भन्नुहुन्छ, एक सधे तो सब सधे। एउटा कुरामा पारङ्गत भयो भने सबै कुरा आउँछ है। तिमीले चाहेका सबै विषयहरू आउन सक्छ। बस एउटा विषयमा काम गर, धेरै विषयमा होइन। तिमी आफ्नो चित्तलाई नछर, यो पनि मैले गर्छु, ऊ पनि मैले गर्छु, ऊ पनि मैले गर्छु, सबैतिर जान खोज्यौ भने केही पनि हुँदैन। किनभने सबै काम गर्न तिम्रो ड्युटी हुँदै होइन। यी सबै काममध्ये एउटा काम रोज्ने र त्यो गर्ने तिम्रो कर्तव्य हो, तिम्रो धर्म हो, तिम्रो अधिकार पनि त्यही नै हो। सबै काम गर्न सकिन्न। र पहिलो कुरा, आफूलाई केमा रुचि छ, कुन काम गर्दाखेरि मलाई आनन्द आउँछ, मजा आउँछ, कुन काम गर्दा मलाई थकाइको अनुभवै हुँदैन, म त्यो काम, जुन काम गर्न पाउँदा म खुसी हुन्छु, दिन गएको पनि याद हुँदैन, हो त्यस्तो काम छनौट गर्ने। आफ्नो स्वभाव के छ, आफ्नो स्वभावसँग मिल्छ कि मिल्दैन त्यो काम, आफ्नो स्वभाव हेर्ने, आफ्नो क्षमता हेर्ने। मेरो क्षमता, मेरो कुशलता, मेरो रुचि मिल्छ कि मिल्दैन, त्यो मिल्ने विषय छनौट गर्ने। छनौट गर्नलाई अलिकति समय लाग्ला। के काम मैले गर्ने भनेर छान्नको लागि समय लगाउनै बरु। तर छानिसकेपछि मेरो रुचिको, मेरो मूल विषय यो हो भनेर थाहा पाएपछि निरन्तर त्यसैमा काम, त्यसैमा काम, त्यसैमा काम गर्ने। अन्त आँखा लगाउन जरुरी छैन। एउटै काम गर्ने, एउटै कामबाट सबै कुरा पाइन्छ। अरूले गर्देका छन् नि, सबैले दिन्छन्, मैले एउटा मात्रै काम गरे हुन्छ। हेर्नुहोस् त, एउटा बल, क्रिकेटको बल खेल्ने मान्छेले, एउटा क्रिकेटर के जानेको थियो र अरू कुरा उसलाई केही पनि थाहा छैन, अरू पढाए पनि छैन, अरू केही विषयमा ज्ञान छैन, मात्रै उसलाई क्रिकेट खेल्ने विषयमा ज्ञान छ। राम्रो खेलाडी, राम्रो खेल्न सक्छ, उसले त्यसैमा मात्रै अभ्यास गर्यो, त्यही अभ्यास गर्यो, क्रिकेटको विशेषज्ञ भयो, राम्रो खेलाडी बन्यो। अब उसले के पायो? त्यही खेलबाट सम्पत्ति पनि पायो, त्यही खेलबाट सम्मान पनि पायो, त्यही खेलबाट स्वास्थ्य पनि पायो, त्यही खेलबाट सबैसँग सुमधुर प्रेमपूर्ण सम्बन्ध पनि बढ्यो। सबैले माया गर्न थाले। राम्रो काम गर्ने मान्छेलाई माया गर्छन्, तर सबै काम गर्नेलाई होइन। एउटा काम गर्ने, राम्रो गर्ने। धेरै काम गर्छ तर काम चाहिँ राम्रो गर्दैन भने जति धेरै काम गरे पनि कसैले सम्मान गर्दैन। एउटा काम गर्छ तर कुशल छ त्यो काममा, उत्कृष्ट काम गर्छ भने त्यसैको सम्मान हुन्छ। त्यसैले धेरै काम नरोजौँ, राम्रो गर्नेतिर चाहिँ ध्यान देऊ। राम्रो काम गर्छु, म जे पनि गर्छु राम्रो गर्छु। अब राम्रो गर्नलाई के गर्नु पर्यो? त्यसलाई निरन्तर निरन्तर प्रयत्न गरिरहनु पर्यो। किनभने प्रयत्नबाट मात्रै कुशलता आउँछ। निरन्तरको प्रयत्नबाट व्यक्तिमा कुशलता प्रकट हुन्छ। त्यत्तिकै कुशल भएका होइनन् नि मान्छे, कति अभ्यास गर्नुपर्छ। निरन्तर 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 अभ्यास, तर एउटै काममा अभ्यास। धेरै काम छानेर केही फाइदा छैन। यो गर्ने कि त्यो गर्ने कि, यो पनि गर्यो ऊ पनि गर्यो, सबै चुप्रुक चुप्रुक गर्छौँ हामी, थोरै थोरै काम गर्छौँ। त्यही भएर हामी अप्ठ्यारोमा परेका छौँ। जे काम गरौँ एउटै काम गरौँ। र काम पैसा कमाउनको लागि होइन, काम विशेषज्ञता अथवा
कुशलताको लागि अथवा केही सिक्नको लागि काम गरौँ। मैले सिकेको चाहिँ मेरो सम्पत्ति हो। वास्तवमा पैसा कति आयो त्यो महत्त्वपूर्ण होइन। मैले यदि क्षमता बढाएँ आफ्नो भने त्योभन्दा ठुलो सम्पत्ति अर्को हुनै सक्दैन। कुनै पनि ठाउँमा जाउँ, चाहे आफ्नो देशमा बसौँ या विदेशमा गएर काम गरौँ, जे गरे पनि सिक्नुपर्छ। मैले सिकेँ, विषय सिकेँ, जुन विषयमा म काम गर्छु त्यो विषयमा म विशेषज्ञ भएँ भने कुनै पनि देशमा जाउँ म अभावमा हुन्न, काम पाइनँ भन्नु पर्दैन। जहाँ गए पनि प्रगति हुन्छ, जहाँ पनि सम्मान गर्छन्, ओहो यो व्यक्तिलाई त यो विषय आउँदो रहेछ भन्छन्, उच्च पद पाइन्छ, ठाउँ पाइन्छ। त्यसकारण सिक्नुपर्छ कहीँ पनि गएर। तर हाम्रो ध्यान सिक्नमा हुँदैन, पैसा कति आयो त्यतामा मात्रै ध्यान हुन्छ। सिक्ने इच्छा नभएपछि सिकिँदो रहन्छ, सिक्ने इच्छै चाहिँदो रहेछ। काम गरेर मात्रै कोही सिक्दो रहन्छ। कसरी सिक्दैन भने आज जस्तो गर्यो भोलि पनि त्यस्तै, पर्सि पनि त्यस्तै, पर्सि पनि त्यस्तै, एकहोरो काम एकनासले गरिरहन्छ। होइन, हिजोभन्दा आज बढी जान्ने भएँ कि भएन हेर्नुपर्छ कि कुनै पनि काम गर्दाखेरि हिजोभन्दा आज म जान्ने भएँ कि भएन, त्योभन्दा अर्को दिन जान्ने भएँ कि भएन, एक दिन मेरो क्षमता वृद्धि भयो कि भएन, यही काम गर्नेमा क्षमता वृद्धि भयो कि भएन हेर्नुपर्छ। एउटा खेलाडीले सधैँ खेल खेलेँ मैले भनेर मात्रै हुँदैन। सिक्ने इच्छा भनेको के हो भने हिजो जसरी खेलेँ त्योभन्दा आज राम्रो गर्न सकेँ कि सकिनँ, हिजोभन्दा आज, आजभन्दा भोलि राम्रो बढ्दै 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 जानुपर्छ। आफ्नो क्षमतालाई, आफ्नो प्रतिभालाई त्यसैमा निखार्नुपर्छ। यति गऱ्यौँ भने, एउटा मात्रै काम गऱ्यौँ भने पुग्छ। एउटै कामले व्यक्तिलाई शिखरमा लैजान्छ, जहाँ गएपछि कुनै चिजको अभाव हुँदैन, सबै चिज प्राप्त हुन्छ। गरेको एउटा काम तर पायो उसले सबै। एउटा काममा मेहनत गरेको तर सबैको मेहनतको फाइदा उसले पायो। होइन भने कठिनाइमा पर्छौँ हामी। हामीलाई धेरै मानिसलाई कस्तो लाग्छ भने यो पनि गरौँ, त्यो पनि गरौँ, ऊ पनि गरौँ, सबै मैलै गर्नुपर्छ, मैले गरे मात्रै हुन्छ भन्ने धारणा छ। यसले हामीलाई दुःखतिर लैजान्छ, कहिल्यै कुनै काममा सफल हुन सक्दैन। घर परिवारमा पनि त्यही गर्नुपर्छ। एउटा परिवार छ, परिवारभित्र सबैको आफ्नो भूमिका हुन्छ। मैले कुन भूमिका निर्वाह गर्ने हो त्यो आफूले तय गर्नुपर्छ र त्यो भूमिकामा आफू जमेर बस्नुपर्छ, त्यही काम गर्नुपर्छ। सबै काम एउटैले गर्न सकिन्छ र एउटाले यो काम, एउटाले यो काम, एउटाले यो काम जिम्मा दिने, आफ्नो काम जिम्मा दिने, उसको काममा हस्तक्षेप नगर्ने, सल्लाह मागे सल्लाह दिने। तर सबैले काम बाँडफाँड गर्नै पर्छ। त्यसो गर्यो भने परिवारमा पनि प्रगति सुरु हुन्छ। अब हामी त कस्तो छौँ, एउटाले गरेछ भने गर्ने मान्छे गरे छ, सबै काम उसैले गर्नुपर्ने, बस्ने मान्छे चुप लागेर बसेको छ, काम नगर्ने, बाहिर गफ गरेर बसेको छ। घरमा कसले के गर्यो, कसरी काम गर्यो केही मतलबै छैन, कामको बाँडफाँड नै छैन। यस्तोले चाहिँ दुःख दिन्छ र केही सिक्दा पनि सिकिँदैन। भरे त्यो घरमा काम गर्ने मान्छे कुनै दिन बाहिर गइदियो भने अनि अप्ठ्यारो ऊ भएन भने अनि सबै कामहरू रोकियो, आफूलाई आउँदैन, गर्ने मान्छे छैन, अनि अरूको छिमेकीको सहयोग लिनुपर्ने स्थिति बन्छ। त्यसकारण कामको बाँडफाँड हुनुपर्छ। एउटा मात्रै काम हामीले राम्रो गर्न जान्यौँ भने नि अनि चाहिँ सबैको सहयोग पाइन्छ। अरूको छिमेकीको पनि सहयोग लिन सजिलो हुन्छ। तिम्रो काम यो म गरिदिन्छु, यो मलाई आउँछ, मेरो काम चाहिँ यो तिमीले गरिदियो भाइ, तिमीलाई आउँछ भन्न सजिलो हुन्छ नि, सट्टापट्टा गर्न सजिलो हुन्छ। कुनै पनि काम निरन्तरताबाट कुशलता जन्मिन्छ। निरन्तर काम गर्ने, कुशल हुने, राम्रो गर्ने, धेरै काम गर्ने होइन, राम्रो काम गर्नेतिर सोच राख्नुपर्छ। सम्पत्ति कमाउनलाई मात्रै काम गर्ने होइन, क्षमता कमाउनलाई काम गर्ने, सिक्नको लागि काम गर्ने, यो स्थिति बन्नुपर्छ। एउटा काम गरे पुग्छ, एक सधे तो सब सधे। एउटाको साधना भयो भने सम्पूर्ण कुराको साधना गरे बराबर हुन्छ, सबै कुरा प्राप्त हुन्छ। किनभने यो समाज पूर्ण छ, सबै मानिस मिलेपछि पूर्णता प्राप्त हुन्छ। यहाँ एउटाले गरेको कामको उपभोग सबैले गर्न पाउँछन्। एउटाले कपडा बनायो, लाउन कति धेरै मान्छेले पाइयो, हामी सबैले लाउन पायौँ।
गरेको त एउटाले हो नि। एउटाले मोटर गाडी बनायो, हामी सबैले त्यसको सुविधा पायौँ। अब सबैले म मोटर पनि मै बनाउँछु त्यो पनि भनेर कहाँ हुन्छ र, सकिँदैन। अरूले गरेको कामको हामी फाइदा लिन पाउँछौँ, तर त्यत्तिकै चाहिँ पाइँदैन ल। त्यत्तिकै अरूले गरेको कामको सुविधा लिन पाइन्न। त्यसको लागि आफूले पनि एउटा काम गर्नुपर्छ र अरूलाई सुविधा दिन थाल्नुपर्छ, अनि पो आर्जन हुन्छ नि। आर्जन भनेको के हो? अरूले काम गरेको फाइदा आर्जन गर्नु, त्यही हो आर्जन भने। अरूले गरेको सहयोग म त्यतिखेर मात्रै पाउँछु जब मैले अरूलाई सहयोग दिन थाल्छु। मैले चाहिँ अरूलाई केही नगर्ने नदिने अनि अरूले मात्रै मलाई सबै दिउन् भनेर हुन्छ र? जबसम्म मेरो क्षमता मेरो प्रतिभा प्रयोग गरेर मैले अरूलाई सुविधा दिन्न तबसम्म मलाई अरूले पनि सुविधा दिँदैनन्। अरूले गरेको कामको फाइदा लिनको लागि आफूले गरेको कामको फाइदा पनि दिनुपर्छ र यसरी फाइदा दिन थाल्यो भने समाज पूर्ण छ, केही पनि अभाव हुँदैन। अभाव भन्ने हुँदैन, सम्पूर्ण अभावहरू पुरा हुन्छन्। जे चाह्यो त्यही त्यतिखेरै उपलब्ध हुन्छ यदि आफ्नो क्षमता अरूलाई बाँडेको छ भने। आफ्नो क्षमताबाट प्राप्त भएको, आफ्नो कुशलताबाट प्राप्त भएको कर्म उपलब्धि अरू सबैलाई आफ्ना उपलब्धि बाँड्यौँ भने अरूको उपलब्धि पनि आफू लिन पाइन्छ। त्यसैले धेरै काम होइन, एउटा काम रोज नै निरन्तर एउटा काम गरि नै रहने। निरन्तरताबाट मात्रै सबै कुरा हुन्छ। भनिन्छ एउटा पानीको थोपा कति नरम हुन्छ, पानीमा त के हुन्छ र, थोपा त्यही पनि। तर एउटा थोपा एउटा कडा ढुङ्गामा सधैँ टक टक परिरह्यो, थोपा खसिरह्यो भने ढुङ्गा पनि पुवाल पर्छ अरे। एउटा पानीको थोपाले पनि निरन्तर खसिरह्यो भने एकै ठाउँमा ढुङ्गा पुवाल पार्न सक्छ। हामीले निरन्तर काम गऱ्यौँ भने के हुँदैन, जे पनि हुन्छ। तर निरन्तरता चाहिन्छ। निरन्तरता भएन, आज गर्यो भोलि फेरि अर्को गर्यो, फेरि अर्को गर्यो, छोड्दै गयो भने चाहिँ केही पनि हुँदैन भनिन्छ नि। न घरको भइन्छ न घाटको भइन्छ, कहीँको पनि हुँदैन, बिचमा पेन्डुलम भइन्छ। तर एउटा काम मात्रै समात्यो भने त्यसैमा निपुण भइन्छ। कुनै काम ठुलो या सानो हुँदैन, जे गरे पनि पुरा गर्नुपर्छ, जे गरे पनि कुशल हुनुपर्छ। एउटा गिटी कुटेर खाने मान्छे, ढुङ्गा कुट्या छ, ढुङ्गा कुटेर खाने मान्छे छ भने पनि यति कुशल, यति राम्रो उसको ढुङ्गा कुटाइ होस्, यति राम्रो गिटी बनोस् कि सारा दुनियाँले माग गरून् मलाई त फलानाले कुटेको गिटी चाहिन्छ। चर्चा होस् सारा जगतमा कि यसले बनाएको जस्तो गिटी राम्रो कहीँ पनि हुँदैन, बरु बढी पैसा तिर्न तयार छौँ, मलाई त उसैको चाहियो, त्यति राम्रो होस्। त्यसैबाट नाम कहाँबाट कहाँ पुग्यो, सारा जगतमा चर्चा भयो के राम्रो एउटा गिटी कुट्यो। जे पनि राम्रो गर्छौँ चर्चा भइहाल्छ। त्यसपछि यति सारा सब सम्पत्ति त्यसैले आकर्षित गर्छ कि राम्रोले आकर्षित गर्ने त हो नि, सुन्दरताले आकर्षित गर्ने हो। जे गरौँ राम्रो गरौँ, सारा संसार आकर्षित हुन्छ। म बार भन्छु, एउटा पसल राख्नुभयो, किराना पसल राख्नुभयो, ठुलो कुरा होइन। त्यही किराना पसलले पुरै सम्पन्नता प्राप्त गर्न सकिन्छ। एउटा पसल राख्यो, दुनियाँलाई थाहा हुनुपर्छ यो पसलमा मिलावट भएको मिसिएको सामग्री पाइँदैन, हुँदैन। यसले जहाँबाट लिएर आए पनि शुद्ध सामानहरू ल्याउँछ, यसकोमा ढुङ्गा मिसिएको हुँदैन, कुनै प्रकारको अरू चिजहरू मिसिएको हुँदैन, शुद्ध पाइन्छ। यो विश्वास दिलाउनु पर्यो। राम्रो गर्नु भने त्यही हो। राम्रो गर्नु भनेको जो जस्तो हो त्यस्तै गर्नु, त्यसमा कुशल हुनु, मिलावट नगर्नु, नमिसाउनु, नबिगार्नु, सम्पत्ति कमाउन खोज्ने होइन, मान्छेको विश्वास कमाउन खोज्नु। त्यसरी राम्रो गर्यो भने त्यो गाउँका मान्छे मात्र होइन, टाढा टाढाका गाउँका मान्छे पनि फलानुको पसलमा शुद्ध सामान पाइन्छ, लाइन लाग्छ, भिड हुन्छ मान्छेको, बेचेर साध्यै लाग्दैन। अरू पसलमा भन्दा 2 रुपियाँ महँगो गरे पनि उसैकोमा मान्छे किन्न आउँछन्, किनभने यसकोमा शुद्ध सामान पाइन्छ।
जसले पनि राम्रो काम जहाँ पनि गर्छ सबैबाट सम्मान पाइन्छ, प्रशंसा पाइन्छ, सहयोग पाइन्छ। राम्रो काम गर्दा सहयोग नपाइयोस् त्यस्तो हुँदैन हो। सुरुमा गर्दा कठिनाइ हुन्छ, किनभने सबैले नराम्रो काम गरेर, सबैले मिलावट गरेर बिक्रिरहेको ठाउँमा मैले शुद्ध बेचेँ भने मान्छेलाई भरोसा नहुन सक्छ। सुरुमा अप्ठ्यारो पर्ला, तर राम्रो काम कसैले रोकेर छेकेर छेकिन्छ र देखिन्छ नि। सूर्यलाई हत्केलाले छेक्न सकिँदैन भने जस्तै राम्रो काम गर्नलाई कसैले पनि छेक्न सक्दैन। देखिन्छ उसको राम्रो कर्म, त्यसपछि मानिसहरू सबै आकर्षित हुन्छन्, सबैजना आउँछन्। एउटा तरकारी पसल राखेको छ, सारा विषादीयुक्त तरकारीहरू छन्। कति समस्या छ मान्छेलाई, तरकारी किन्न गयो सबै विषादीयुक्त छ, खान योग्य केही पनि छैन। कसैले भनिदियोस् मेरो तरकारी पसलमा विषादीयुक्त तरकारी पाइन्न, अथवा खाद्य प्रयोगशाला होला, केही होला परीक्षण गर्ने, त्यहाँबाट परीक्षण गर्दाखेरि प्रमाणित भएको, खान योग्य विषादी रहित भएको प्रमाणसहित यी प्रमाणित छ मेरो भाइ भनेर जाँच गराएर, जसले जतिखेर जाँच गरे पनि हुने त्यस्तो प्रमाणित प्रकारको कसैले एउटा तरकारी मात्रै पसल राख्यो भने भरको मान्छेहरू त्यहीँ झुम्मिन्छन्, राम्रो पाइन्छ भनेर के। त्यस कारण जहिले पनि काम गर्दा विचार के गर्नुपर्छ भने काम धेरै गर्ने होइन, राम्रो गर्ने, राम्रो काम गर्ने, कुशल काम गर्ने र त्यसमा पुरा खारिने, त्यही काम गर्ने। अब राम्रो काम गरे पनि अहिले एक ठाउँमा तरकारीको राम्रो व्यवसाय गर्यो, तर भएन भने त्यो छोडिदिइहाल्यो, फेरि अर्को व्यवसाय गर्यो, फेरि छोड्यो, अर्को गर्यो, फेरि छोड्यो, कहीँ पनि रहँदैन। कहीँ कसैले चिन्दैन कि कोही मान्छे आउने कुरै आउँदैन। एउटा काम आज गर्छ, भोलि अर्को गर्छ, के गर्नु र, कामै लाग्दैन। एउटा काम गर्ने, राम्रो गर्ने भरको सम्पत्ति पनि त्यही आउँछ, सम्मान इज्जत पनि पाइन्छ, स्वास्थ्य पनि राम्रो बन्छ, सम्बन्ध पनि सुमधुर बन्छ, जीवन स्वर्ग तुल्य हुन्छ। जसले राम्रो काम गर्यो उसको जीवन त स्वर्गसरी भइ नै गयो। आफ्नो जीवनलाई राम्रो या नराम्रो बनाउने हाम्रो हातमा रहेछ, हाम्रो कर्म रहेछ। राम्रो काम गर्नेहरूले यही जीवन स्वर्ग वैकुण्ठ बनाए, नराम्रो काम गर्नेहरूले यही जीवनलाई नर्क बनाए। नर्क स्वर्ग खोज्न कहाँ जाने र, कहाँ जानु? यहीँबाट नर्क स्वर्ग सुरु भइ नै जान्छ। जसले आफ्नो स्वार्थको लागि अरूलाई दुःख दिने काम गरे, अरूको स्वार्थ हेरेनन्, त्यस्ता व्यक्तिहरूले जहिले पनि दुःख पाए, केही पनि आउँदैन, सब विकर्षित हुन्छन्। अन्तिममा सबले छोडिदिन्छन् र समाज मेरो शरीरको अङ्ग जस्तै हो, मेरो मुटु कलेजो फोक्सो जस्तै हो। जसरी मुटु कलेजो नभएमा बाँच्न सक्दिनँ, फोक्सो नभएमा बाँच्न सक्दिनँ, त्यसै गरी यो समाज नभएमा बाँच्न सक्दिनँ। किनभने समाजको कर्मको फल मैले लिनुपर्छ र समाजको लागि नराम्रो काम गर्ने हो भने समाजले तिरस्कार गर्छ, समाजले छोडिदिन्छ। र समाजले छोड्नु भनेको के हो? आफ्नो मुटु कलेजोले छोड्या जस्तै। त्यसकारण कहिल्यै पनि समाजको अहित हुने काम गर्नै हुन्न। जुन काम गरेर समाजको अहित होस्, नोक्सानी होस्, त्यस्तो काम गर्नुहुन्न। त्यस्तो काम गर्नु भनेको आफ्नो मुटु कलेजोको नोक्सानी हुने काम गर्नु बराबरै हो। हुन त हामी त्यही गर्छौँ। अब यो मुटु कलेजो फोक्सोको कुरा गर्दा नि के कुरा गर्नु र? समाज तपाईँको फोक्सो जस्तो होस् हो, त्यसकारण तपाईँ नबिगार्नुहोस् भन्यो भने अब आफै फोक्सै बिगार्न लागेको छु आफ्नै, अनि समाज होस् भनेर के गर्नु? अब हेर्नुहोस् त, फोक्सो श्वास फेर्नुपर्छ, यो श्वास फेर्न सकिएन भने म मर्छु थाहा छ, अनि त्यही फोक्सो टाल्ने चुरोट मेडी खाएर बस्छ मान्छे। अब आफ्नै फोक्सोसँग दुश्मनीपूर्ण व्यवहार गरिरहेछ, अनि समाजसँग के नगरोस्? हुन त मान्छेको त बुद्धि छैन, यस्तै छ। तर अलिकति सचेत हुनुपर्छ। ल, हामी सचेत हुनुपर्छ। जुन कुराले आफूलाई नोक्सान गर्छ, आफूलाई बिगार्छ, त्यस्तो कर्म गर्नुहुन्न। र यो समाजलाई आफ्नो शरीरको भित्री अङ्ग बराबर ठान्नुपर्छ। यो समाजलाई दुःख दिनु भनेको आफैलाई दुःख दिनु हो, समाजलाई सुख दिनु भनेको आफैलाई सुख दिनु हो। किनभने यो समाज छ अनि म छु, उनीहरू नभइकन म एक्लै हुन सक्दिनँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान